प्रधानमन्त्री ओली प्रचण्डमाथि यसरी हमला गरे, पाइलट राखेको खलासी रहेछन् भन्दै। मैले पहिलोपल्ट प्रधानमन्त्री हुँदा अलिकति सुरु गरेको थिएँ, तर त्यसमा जबरजस्त ब्रेक लगाइयो, जबरजस्त ब्रेक। फेरि यता आएपछि कहिले स्टियरिङ खोज्न खोज्ने, कहिले ब्रेकमा खुट्टा हाल्ने, घुसारेर यसरी परबाट राखियो। 2टा पाइलट, 2टा ड्राइभर, अनि छेउकोले पो स्टियरिङ खोलातिर हालिदिन खोज्छ, ब्रेकमा खुट्टा हालिदिन्छ, एक्सिलरेटर दबाउनै दिन्न। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल चेम्बर अफ कमर्सको 70औं साधारण सभा उद्घाटन गर्ने क्रममा मुलुक समृद्धिको बाटोमा रहेको र यसअघि धेरै बिग्रिएको देशलाई ट्र्याकमा लगाउन केही समय लाग्ने बताएका थिए। यही चैत्र 26 गते बिहिबार काठमाडौँमा आयोजित सो कार्यक्रममा पुष्पकमल दाहाल प्रचण्डको विरुद्धमा पनि केही भनाइहरू राखेका थिए। त्यसको साथसाथै कोरोना महामारीको बारेमा उनले एक लामै भनाइ राखेका थिए। उनले भनेका थिए, कोभिड जहाँ लागे पनि प्रधानमन्त्रीलाई हमला हुन्छ, अब प्रधानमन्त्रीले पनि कोभिडलाई लखेट्छ भनेर उनले बताएका थिए। प्रधानमन्त्री ओलीले पछिल्लो समयमा भारतमा कोभिडको संक्रमण बढ्दै गएको र खुला सिमानाका कारण नेपालमा पनि जोखिम बढेको हुनाले सचेत बन्न सबैलाई आग्रह गरेका थिए। उनले अहिले सतर्कता नअपनाए जनजीवन ठप्प पार्नुपर्ने स्थिति पनि आउन सक्ने चेतावनी पनि दिएका थिए। कोरोनाबाट बच्नको लागि भौतिक दूरी कायम गर्ने, मास्क लगाउने र हात धुने लगायतका कामहरू गर्दा कोरोना संक्रमणबाट जोगिन सकिने भन्दै प्रधानमन्त्री ओलीले हाम्रो जनजीवनलाई ठप्प पनि नगरौं, तर बाध्य भएर ठप्प पार्न पर्ने स्थिति आउन सक्छ यदि हामी सावधान भएनौं भने भनेर बताएका थिए। प्रधानमन्त्री ओलीले तातो पानीले बाफ लिने, नुन पानीले कुल्ला गर्ने बानी बसाल्दा कोभिड संक्रमणबाट जोगिन सकिने बताउँदै कोभिड विरुद्धको खोपले पनि 100% काम नगर्ने भएको हुनाले सावधानी अपनाउनु सबैभन्दा सुरक्षित उपाय भएको बताएका थिए। त्यस्तै उनले भनेका केही विवादास्पद कुराहरूको सामाजिक सञ्जाल र अनलाइन पत्रिकाहरूमा पनि चर्चाका विषय बनेका छन्। कोरोना भाइरस सम्बन्धी जानकार डाक्टर प्राविधिकहरूले प्रधानमन्त्री ओलीले भनेका यी भनाइहरूले कुनै सहयोग नगर्ने बताउने गर्दछन्। प्रधानमन्त्री ओलीले भनेका थिए, कतिपयले मलाई भन्छन्, भनिआएका छन्, आफ्नो कुरा गर्नु नि भनेर। आफ्नो कुरा गर्ने भनेको मान्छेले के बुझेका छन् भने मैले राजनीतिक कुरा गर्नुपर्छ। यो कुरा प्रधानमन्त्री ओलीले यसरी बताएका थिए। यो एउटा विश्वकै सङ्कटको रूपमा यो महामारी आएको छ र यस महामारीलाई हामीले नियन्त्रण त गरेका छौँ। अहिले फेरि दुनियाँमा नै एउटा दोहोरिएर प्रकट भइरहेको छ। भारतमा त हिजो मात्रै 1.25 लाख कि कति चाहिँ एक दिनमा 1.25 लाखको दरले बढ्यो भने त्यो त भयावह स्थिति हो। बोर्डर खुला छ, हाम्रो छिमेकी देश जससँग हाम्रो बोर्डर खुला छ, त्यताबाट सरसामान नल्याइकन, आवागमन नभइकन हाम्रो चल्दैन। कमसेकम उपभोग्य वस्तुहरूको आपूर्ति, तेल ल्याउनै पर्यो, अरू पेट्रोलियम ल्याउनै पर्यो, के ल्याउनै पर्यो, नुन ल्याउनै पर्यो, यो त हामीले ल्याउनै पर्ने कमसेकम न्यूनतम सामानभित्र पर्छ। हामी त नचाहिएका सामान पनि ल्याएर चाहिँ नचाहिएका कुरा खाने, नचाहिएका कुरा दल्ने, नचाहिएका कुरा लाउने, नचाहिएका कुरा के छ के नि हाम्रो नचाहिएका त कति गर्छौँ हामी आफ्नै उत्पादन गरे सजिलो हुने ठाउँमा। यस्तो सङ्कटका बेला पनि केही नभए हुने कुरा पनि हामी चाहिँ गर्छौँ। केही नगरे हुने कुरा पनि गर्छौँ। यस्तो सङ्कटमा भने डिटेलमा नजाउँ। अब कोभिड-19 को सम्बन्धमा म साथीहरूलाई भन्न चाहन्छु, हाम्रो जनजीवनलाई ठप्प पनि नगरौँ, तर बाध्य भएर ठप्प पार्नुपर्ने स्थिति आउन सक्छ यदि हामी सावधान भएनौँ भने। हामी सावधान हुनुपर्छ। अहिलेदेखि डिस्टेन्स मेन्टेन गर्ने, मास्क लगाउने, किञ्चित हामी कोभिड-19लाई चान्स नदिउँ। मैले भन्ने गरेको छु, यहाँबाट फर्किएपछि हातमुख राम्ररी साबुन पानीले धुउँ। अलिकति तातो पानी धारामा आउँछ, आजकल त तातो पानी धारामा त बन्दोबस्त सबैले जसो गरेकै छ, तपाईँहरूका नहुने कुरै भएन। अलिक तातो पानी लिँदै, नस लिँदै, नाक स्याक गरेर सफा गरिदिउँ। पहिले गएर नाकमा बस्ने हो कोरोना, त्यहीँबाट फालिदिएपछि चट
नुन पानीले गार्गल गरिदिउँ, सकिन्छ भने अम्माका 2टा पात उमालिदिउँ, बेसरी गार्गल गरिदिउँ, घाँटीमा बसेको चट, स्टिम ल्याइदिउँ फोक्सोबाट चट। यति गर्दाखेरि धेरै सेफ हुन्छ। अब 100% सेभ त भ्याक्सिनले पनि गर्दैन। भ्याक्सिनले पनि केही पर्सेन्ट सेभ गर्ने हो, केही पर्सेन्ट बाँकी रहन्छ, त्यही केही पर्सेन्टभित्र परियो भने गइ हुने। त्यसकारण कम्प्लिट भन्ने कुरा 100% केही पनि छैन, तर हामीले सावधानी अपनाउन पर्दछ। बाहिर फेर खाना कम गरिदिउँ। फेरि यहाँ खानेकुरा राख्यो होला, बर्बाद हो, यहाँ चाहिँ खाएको हुन्छ। ताजा खाना घरमै बनाएर खाने, मरमसला खाने हाम्रो चलन ठिकै छ। खाना नहुने बिमारीलाई बाहेक मरमसला खाए हुन्छ। सुत्ने बेलामा बेसार पानी बेसार दुध खानुभयो भने राम्रो, धेरै राम्रो। खैर, हामी डिस्टेन्स मेन्टेन गर्ने, मास्क लगाउने जस्ता कुरा र सरसफाइमा, सरसफाइ भन्दा बाहिरको सरसफाइ मात्रै होइन कि नाकको सफाइ, घाँटीको सफाइ, यो कुराहरूमा पनि ध्यान दिउँ। किनभने पस्ने त्यहीँबाट हो, नाकबाट, घाँटीबाट। एकैचोटि स्वाट्टै जाँदैन, फेरि त्यो बसिबसिकन जान्छ। त्यसो भएर त्यसलाई हटाउन सकिन्छ। अब कतिपयले भन्छन् मलाई, भन्लान्, भनिआएका छन्, आफ्नो कुरा गर्नु नि भनेर। आफ्नो कुरा गर्ने भनेको मान्छेले के बुझेका छन् भने मैले राजनीतिक कुरा गर्नुपर्छ। अनि तपाईँहरूसँग आएर मैले राजनीतिको के भन्ने सङ्गठनात्मक कुरा बताउने कि राजनीतिका दाउपेचका छन् नि, हामी यहाँ छौँ वाला कुरा बताउने कि के बताउने? तपाईँहरूलाई लड्डु खान सिकाउने कि राजनीति के चाहिँ गर्ने? तपाईँहरूसँग त बिजनेसका कुरा गर्नु परेन, व्यापारका कुरा गर्नु परेन, उद्योग व्यवसायका कुरा गर्नु परेन, त्यही कुरा गर्नुपर्छ। अब कोभिड-19 छ, कोभिड-19 को बारेमा कुरै नगर्ने कसरी हुन्छ? कोभिड-19 ले देश आक्रान्त छ। भ्याक्सिन आइपुगेन भने प्रधानमन्त्रीलाई गाली आउँछ। मान्छे बिमारी हो, प्रधानमन्त्रीलाई गाली आउँछ। निःशुल्क परीक्षण गरिएको छ, निःशुल्क उपचार गराइएको छ, निःशुल्क खोप लगातार चलाइएको छ, तर पनि प्रधानमन्त्रीको आलोचना भइरहेको छ भने कोभिड जहाँ लागे पनि प्रधानमन्त्रीलाई हमला हुन्छ भने प्रधानमन्त्रीले कोभिडलाई लखेट्नु परेन? प्रधानमन्त्रीले पनि कोभिडलाई लखेट्छ। कोभिडले त जहाँ भए पनि प्रधानमन्त्रीलाई त लखेट्छ नि फेरि। त्यसो भएपछि प्रधानमन्त्रीले पनि कोभिड लखेट्नु पर्यो। अब मान्छेहरूले बुझ्दैनन् त्यो कुरा। अनि किन गर्यो कोभिडका कुरा भनेर। प्रधानमन्त्री ओलीको यो भनाइको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। यति सुन्दर, यति प्राकृतिक हिसाबले सम्पन्न देश किन अगाडि बढ्न सकेन भने जब नेतृत्वकर्ता भनेको राजनीतिज्ञ, ती चाहे राजा महाराजा हुन्, चाहे श्री 5 हुन्, चाहे श्री 3 हुन् अथवा श्री 1 हुन्, जुनसुकै लेखे पनि ती शासकहरू यदि जब सत्यको मार्गबाट, देश र जनताको सेवाको मार्गबाट, निस्वार्थताको मार्गबाट, इमानको मार्गबाट जब विचलित हुन्छ। हाम्रो पूर्वीय दर्शनले सबभन्दा पहिले दिएको कुरा इमानको कुरा हो। व्यापारीलाई पनि इमान अपनाउन गाह्रो छ। राजनीतिज्ञलाई मात्रै गाह्रो होइन, व्यापारीलाई पनि गाह्रो छ इमान अपनाउन। सत्यको मार्ग हिँड्न सजिलो छैन। मेरो आग्रह छ राजनीतिज्ञ पनि इमानदार हौँ, व्यापारी पनि इमानदार हौँ, उद्यमी पनि इमानदार हौँ। सबै इमानको मार्गमा चलौँ। त्यसो भयो भने देश बन्छ। मैले त्यसै कारण भनेको हुँ, सरकारको उद्देश्य राष्ट्र निर्माण हो, देशलाई समृद्धिको बाटोमा लाने हो, समृद्ध नेपाल बनाउने हो र नेपाली जनतालाई सुखी बनाउने हो। अनेक दार्शनिक चर्चाहरू चल्दै थिए। मैले भने हामीले अलिकति नयाँ दर्शन, नयाँ सिद्धान्त, नयाँ विचार अगाडि सारेका छौँ। अनेक विद्वानहरू दर्शनका चिन्तन गरिरहेका थिए, कसरी समाज अगाडि बढाउने। युरोपमा अनेक कुराहरू चलिरहेका थिए। पूर्वीय दर्शन
पछाडि धकेलिएको थियो, ओझेलमा पारिएको थियो, जो उत्कृष्ट थियो, जो डेभलप्ड विकसित थियो, त्यसलाई पछाडि पारिएको थियो। अनि कान्टले भने, एउटा जर्मन दार्शनिक हुन्, उनले भने एउटा व्यक्ति एउटाभन्दा कमी पनि होइन, एउटाभन्दा बढी पनि होइन, एउटा व्यक्ति, अ पर्सन इज ए पर्सन, अ सिंगल पर्सन इज ए सिंगल पर्सन। कहिले कहिले भयो नि, अहिले पनि कहीँ कहीँ छ, कुनै कुनै कानुन सानुनमा छ, अहिले पनि पुरुषको भोट 4वटा गरिने, महिलाको भोट एउटा मात्रै गरिने, कहीँ कहीँ छ त्यस्तो चलन। गलत। कान्टले त्यसै बेला भने अ पर्सन इज अ सिंगल पर्सन, ही इज नो मोर देन अ सिंगल पर्सन, नो लेस देन अ सिंगल पर्सन। त्यसकारण ऊ एउटा पर्सन इज अ सिंगल पर्सन, बराबर। त्यसकारण हामीले अपनाएको विभिन्न अभ्यासहरूमध्ये नो वान सुड बी लेफ्ट बिहाइन्ड, कोही पनि पछाडि छोडिनु हुन्न, सबै अगाडि बढ्नुपर्छ। त्यसकारण समृद्ध नेपाल, सुखी नेपाली, यो फिलोसफी, यो आइडियोलोजी, यी मूल्यहरू र त्यसका निम्ति अनेस्टली प्रयासहरू गर्ने, यो कुराहरू तपाईँहरूलाई लाग्ला कतिपयलाई राजनीतिज्ञ मान्छे व्यापारीका बिचमा धार्मिक कुरा गर्न थाल्यो, तपाईँहरूलाई लाग्न पनि सक्छ। देशको विकास